कर्मचारी भेलालाई प्रचण्डको सम्बोधन पूर्व माओवादी एकताको श्रृङ्खला नजिकियो। उपराष्ट्रपति निवासमा प्रचण्ड र डा बाबुराम भट्टराई बीच समाजवादी केन्द्र निर्माणबारे छलफल। गणतन्त्रलाई उल्टाउने प्रवृत्ति अझै कायम भएको प्रचण्डको दाबी। एसपीपी बारे छलफल गर्न सर्वदलीय बैठक बोलाउने गठबन्धनको निर्णय। पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बनेको प्रचण्डको दाबी। प्रधानमन्त्री देउबा भन्छन् एसपीपी कुनै पनि हालतमा पास हुँदैन। ढुक्क हुनुहोस्, प्रचण्ड र बाबुराम भट्टराई बीचको बेस्ट ब्रेकफास्ट मिटिङ उपेन्द्रसँग नबस्ने भए अलग्गै रहन आग्रह। एमाले अध्यक्ष ओलीको दुस्साहस ढाकछोप गर्न प्रदीपकुमार गेवालीको प्रश्न। अमेरिकी एसपीपी कहाँबाट पलायो? प्रधानमन्त्री संसदीय समितिमा नआउनु लोकतन्त्र प्रतिकूल भन्ने प्रस्तावले विवाद। भीम रावल आक्रोश भई आखिर किन आएनन् प्रधानमन्त्री देउबा? नेकपा एमाले एसपीपीलाई आगामी संसदीय निर्वाचनको एजेन्डा बनाउन खोज्यो। नेपाली कांग्रेसको आरोप प्रधान न्यायाधीशलाई महाअभियोग लगाएपछि कुनै काम अगाडि नबढाएको भन्दै प्रदीपकुमार गेवालीले सरकारको ध्यान आकर्षण गराए। 81 आयु निकै दुःखद खबर। एकाई 185 यात्रु बोकेर उडेको जहाजमा 81 इन्जिनमा आगो लागेपछि यात्रुहरूको रुवावास मच्चियो खैला बैला। के कति क्षति भयो त कसरी लाग्यो जहाजमा आगो? आगामी मङ्सिरमा चुनाव गर्ने गरी तयारी सुरु भएको छ। माधव कुमार नेपालको दाबी। मन्त्री नफेरिकन डा बाबुराम भट्टराईलाई रोक्ने उपेन्द्र यादवको रणनीति। गठबन्धनकै कारण पोखरामा जित्यौ, संसदीय निर्वाचन समय निरन्तरता दिन्छौँ माधव कुमार नेपाल। विद्यालयमा हिसाब माग्दा प्रधानाध्यापकले कुटेको शिक्षिकाको आरोप। नेपाल एयरलाइन्सका अध्यक्षलाई निर्घात रूपमा कोटपिट गरेका मन्त्री प्रेम आलेलाई कारबाही गर्न माग गर्दै संसद सचिवालयमा उजुरी। अश्लील गालीसहित नेपाल एयरलाइन्सका अध्यक्षलाई कार्यालयमै गएर ठोके। चितवनको राष्ट्रिय निकुञ्जमा बाघ एकाएक मृत फेला। बाघको आक्रमणका कारण चितवनमा धेरैजनाको ज्यान गयो। लागु औषध सहित 3 जना प्रहरीको नियन्त्रणमा। सांसद बस्नेतद्वारा रानी खोला पुल उद्घाटन। एकाएक जुवा खेल्दै गरेका 7 जना पक्राउ। गायिका समीक्षा अधिकारीको एकपछि अर्को गीत बजारमा। पल्सा छुट्ने बारे ठुलो खबर। समीक्षा अधिकारीले लेखिन् यस्तो स्टाटस। समीक्षा अधिकारीका गीतहरू दिन प्रतिदिन बजारमा आउँदै पल्सा कहिले छुट्छन् यसबारे सम्पूर्ण जानकारी। मेची भन्सार भित्रबाट राजसु छली ट्रक नियन्त्रणपछि खुल्यो रहस्य। मोटरसाइकलले ठक्कर दिँदा एकजनाको मृत्यु। सिराहामा करेन्ट लागेर एक मजदुरको ज्यान गयो। राष्ट्रपति विद्यादेवी भण्डारीको जन्मघरलाई बहुप्राविधिक शिक्षालय बनाइने। एसपीपीको विरोधमा एकीकृत समाजवादी निकट विद्यार्थीहरू सडकमा उत्रिए प्रदर्शन गर्न। दुर्गा प्रसादलाई भेटेका व्यक्ति दुबईका असली राजकुमार नभएको खुलासा। सुनको लौरो बारे अनुसन्धान सुरु। कसरी दिए सुनको लौरो? कति तोलाको छ त दुर्गा प्रसादलाई दिएको सुनको लौरा? यसबारे जानकारी। आज हल्कादेखि मध्यम वर्षाको सम्भावना। नदीहरूमा बहाव बढ्न सक्ने। ताप्लेजुङमा पहिरोले 8 घर बगायो। के कति क्षति भयो यसबारे जानकारी। विराटनगरमा पिस्तोल सहित 1 जना प्रहरीले नियन्त्रणमा लियो। सर्लाहीमा कार दुर्घटना, 1 बालकको मृत्यु, 7 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको बलमा स्थानीय तह निर्वाचनमा पोखरा महानगर जितेको भन्दै गठबन्धनलाई निरन्तरता दिने बताएका छन्। आज आइतबार सम्पादकहरूसँगको संवादमा उनले गठबन्धनभित्र सङ्घ र प्रदेशको निर्वाचन मङ्सिर महिनालाई आधार बनाएर छलफल भइरहेको भन्दै सिट सङ्ख्याको टुङ्गो लगाउने विषयमा छलफल चलिरहेको जानकारी दिएका छन्। उनले पार्टीका बैठकमा गठबन्धनभन्दा सङ्गठन विस्तारमा ध्यान दिनुपर्ने पक्षमा आफू रहेको निर्देशन
आफूले निर्देशन दिएको बताएका छन्। हामीले पार्टीमा गठबन्धनको गीत गाउन बन्द गर्नुहोस् भनेका छौँ। गठबन्धनको विस्तारमा लाग्नुहोस्, टोलसम्म पुर्याउने सङ्गठन पुर्याउने काममा लाग्नुहोस् भनेका छौँ। उनले भने निर्वाचनमा कति मत पायौँ भनेर विश्लेषण गरिरहेका छौँ। गठबन्धनकै कारण महानगर पनि जितेका छौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आइतबार बसेको सत्ता गठबन्धनको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणलाई सदर गरेको छ। प्रधानमन्त्री देउवा अमेरिका भ्रमणमा जाँदा कुनै सम्झौता नगर्ने सहमति पनि शीर्ष नेताहरूबीच जुटेको छ। प्रधानमन्त्री अमेरिका भ्रमणमा जाने तर कुनै सम्झौता र समझदारी नगर्ने सहमति भएको छ। बैठकमा सहभागी एक नेताले भने अमेरिकी सैन्य रणनीतिक स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता मस्यौदामा हस्ताक्षर गर्न नेपाली सेना र नेपाल सरकारलाई अमेरिकी सेनाले ताकेता गरेपछि प्रधानमन्त्रीले अमेरिकी भ्रमण नगर्न संसदीय समितिले सुझाव दिएको थियो। प्रधानमन्त्रीले उक्त सुझावलाई पालना नगरी भ्रमणमा जाने निर्णय गठबन्धनबाट अनुमोदन गराएका हुन्। बैठकमा नेकपा एकीकृत समाजवादीबाट फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने पार्टी निर्णय कार्यान्वयन गर्ने विषयमा पनि उठेको थियो। बैठकमा सत्ता गठबन्धनका शीर्ष नेताहरू कर्मश शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपाल साथै उपेन्द्र यादव लगायत सहभागी भएका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम कुमार आलेलाई कारबाही गर्न माग गर्दै सङ्घीय संसद सचिवालयमा उजुरी परेको छ। आलेले अश्लील शब्द बोलेको र कर्मचारीलाई कार्यकक्षमा बोलाएर कुटपिट गरेको विषय सार्वजनिक भएपछि उनी विरुद्ध संसद सचिवालयमा उजुरी परेको हो। अधिवक्ता किशोर पौडेल, अनुपम भट्टराई र काठमाडौँ स्कुल अफ लमा कानुनको विद्यार्थी रहेकी रेजिना पौडेलले मन्त्री आले विरुद्ध उजुरी दिएका हुन्। उजुरीमा मन्त्री आलेले यसअघि पनि भारतमा रहेका एक व्यक्तिलाई टेलिफोन मार्फत अश्लील शब्द प्रयोग गरेको, धम्की दिएको घटनाहरू सार्वजनिक भएको र केही दिन अगाडि सोही प्रवृत्तिको सुन्नै नसकिने शब्द प्रयोग भएको अडियो क्लिप सार्वजनिक भएकोमा त्यसबारे छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 216 को उपनियम ख अनुसार प्रतिनिधि सभा सदस्यहरूले समाजमा विद्यमान सार्वजनिक नैतिकता र आचरण अनुकूलको व्यवहार गर्ने उल्लेख छ। यस्तै सोही नियमको उपनियम 2 मा आचार संहिता प्रतिनिधि सभाका पदाधिकारी र सदस्यको सार्वजनिक जीवनको सबै पक्षमा लागू हुने विषयमा उल्लेख गरिएको छ। उजुरीमा भनिएको छ, यसरी नियमको बर्खिलाप गरी माननीय ज्यूले आफ्नै कार्यकक्षमै अपशब्द प्रयोग गर्दै भएको घटनालाई सामान्य विषय मान्न मिल्दैन। मन्त्री प्रेम आलेको क्रियाकलापले नेपालको भाषा र संस्कृतिमाथि ठूलो चोट पुर्याएको र सामाजिक सुव्यवस्था तथा मर्यादामाथि साधिकार व्यक्तिबाटै निर्लज्ज प्रहार भएको उजुरीमा आरोप लगाइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ताप्लेजुङमा 8वटा घर पहिरोले बगाएको छ भने गाउँ गाउँमा जोखिम बढेको छ। निरन्तर वर्षा भइसके गएको पहिरोले 8वटा घर बगाएको हो। गत बिहीबार यता जिल्लामा वर्षाका कारण बाढी पहिरोले क्षति गर्न थालेको छ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार सिरिजङ्गा गाउँपालिका 6 मामाङखे गाउँका 2 र वडा नम्बर 7 खेवाङ गाउँमा 1 गरी 3 घर पहिरोले बगाएको छ। 35 घर परिवार विस्थापित हुन पुगेको समितिले जानकारी दिएको छ। विस्थापित परिवार अहिले सुरक्षित स्थानमा रहेको विद्यालयमा बस्दै आएको सिरिङ्जा गाउँपालिकाका उपाध्यक्ष चित्र माओले जानकारी दिएका छन्। गत शुक्रबार सिरिङ्जामा पहिरोमा परे 2 जनाको मृत्यु भएको थियो। त्यस्तै मिक्खाखोला गाउँपालिकामा 3 घर पहिरोले बगाएको विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिएका छन्। फक्ताङलुङ गाउँपालिका 2 खेजीनेम गाउँका 2 घर पहिरोले बगाएको छ। 30 घर परिवार विस्थापित हुन पुगेको फक्ताङपुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बुले जानकारी दिएका छन्। उनका अनुसार जोखिमयुक्त बस्तीका घर परिवारलाई सुरक्षित स्थानमा बस्नका लागि आवश्यक सामग्री समेत गाउँपालिकाले उपलब्ध गराइसकेको छ। केही घर परिवार विद्यालयको भवनमा समेत बस्दै आएको जनाइएको छ। निरन्तर वर्षाका कारण गाउँ गाउँमा बस्ती उच्च जोखिममा पर्न थालेका छन्। सदरमुकामबाट गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुँदा यातायात सञ्चालनमा समेत समस्या हुँदै आएको विपद व्यवस्थापन समितिले जनाएको छ। विपदबाट बच्नका लागि सुरक्षित स्थानमा बस्न समेत प्रशासनले जिल्लावासीहरूलाई अनुरोध गरेको छ।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भीमबहादुर रावले प्रधानमन्त्री शेरबहादुर देउबा प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित हुनु संसदीय गरिमाको अवमूल्यन भएको टिप्पणी गरेका छन्। समितिले प्रधानमन्त्री शेरबहादुर देउबालाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता र प्रधानमन्त्रीको अमेरिकी भ्रमणबारे जानकारी लिन बोलाएको थियो। प्रधानमन्त्री देउबा अनुपस्थित भएपछि नेता रावलले आक्रोशित हुँदै भने उहाँ बिरामी, विदेश भ्रमण वा अन्य जरुरी कुरा नभई प्रधानमन्त्री समिति बैठकमा अनुपस्थित हुनु संसदीय गरिमाको अवमूल्यन हो। बैठकमा आउँदिन भनेर सचिवालय मार्फत आउँदिन भन्नु खेदजनक छ। समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ। उनले संसदीय समितिमा सरकारले एसपीपीमा नरहने भनेर पत्र लेख्न निर्देशन दिनुपर्ने समेत बताएका छन्। एसपीपीमा सहभागी हुन सेनाले लेखेको पत्र सार्वजनिक भएपछि त्यसको चर्को विरोध भइरहेको छ। यसअघि शुक्रबार परराष्ट्र मन्त्री र प्रधान सेनापतिलाई समितिले बोलाएर छलफल गरेको थियो। भीम रावल र परराष्ट्र मन्त्री नारायण खड्का बीच हात हालाहाल झण्डी भएन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुबईका राजकुमार जुमा अल मोक्तमले नेकपा एमालेका केन्द्रीय सदस्य एवं मेडिकल व्यवसायी दुर्गा परसाईलाई सुनको लौरो उपहार दिएका छन्। परसाईकै निमन्त्रणमा 3 दिने भ्रमणका लागि शनिबार काठमाडौँ आइपुगेका राजकुमारले झापा पुगेर विमानस्थलमै उपहार दिएका हुन्। श्री एयरलाइन्सको चार्टर विमान मार्फत चन्द्रगढी विमानस्थल पुगेका राजकुमारलाई परसाईले स्वागत गरेका थिए। राजकुमार मक्तुमले झापामा 2 दिन बिताउने कार्यक्रम तय भएको छ। झापासँगै काठमाडौँ र पोखराको भ्रमण गर्ने पनि तयारी रहेको छ। उनले बिर्तामोडमा रहेको बीएनडीसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको पेट सम्बन्धीको सिटी स्क्यान मेसिनको उद्घाटन गर्ने कार्यक्रम छ। राजकुमार मक्तुम दुर्गा परसाईको निमन्त्रणमा नेपाल आएको अस्पतालको सूचना शाखाले जानकारी दिएको हो। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको बिहार राज्यको पटनाबाट राजधानी नयाँ दिल्लीका लागि उडेको स्पेस जेटको विमानमा आगलागी भएको छ। विमानको बायाँ इन्जिनमा आगो लागेको अधिकारीहरूले बताएका छन्। विमानमा आगो लागेपछि फर्काएर पटनामै सुरक्षित ढङ्गले अवतरण गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक गरिएका तस्बिर एवं भिडियोहरूमा विमानको बायाँ इन्जिनबाट धुवाँको मुस्लो निस्किएको देख्न सकिन्छ। विमान चालकले विमानको इन्जिनलाई बन्द गरेर सुरक्षित ढङ्गले अवतरण गरिएको अधिकारीहरूले जनाएका छन्। विमानमा चरा ठोकिएको उडान नियामक डिजिसीले जनाएको छ। उक्त विमानमा 185 यात्रु सवार रहेको पाइएको छ। घटनामा कुनै पनि मानवीय क्षति भने नभएको भारतीय अखबार हिन्दुस्तान टाइम्सको अनलाइन खबरले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिसडोलको ल्यान्डफिल साइटमा रङ्गशाला र पार्क निर्माण गर्ने चाहना व्यक्त गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ इन्फा निर्वाचनमा अध्यक्षका उम्मेद्वार पङ्कज विक्रम नेमाङसँगको भेटमा मेयर शाहले सो कुरा बताएका हुन्। लिग खेल्ने काठमाडौँका क्लबहरूमा बाहिरका खेलाडीकै वर्चस्व रहेको उल्लेख गर्दै उनले स्थानीय खेलाडी उत्पादन गर्न ल्यान्डफिल साइटमा रङ्गशाला र पार्क निर्माण गर्न चाहेको बताएका हुन्। मेयर शाहले भने, हामी सिसडोलको ल्यान्डफिल साइट जुन काठमाडौँभन्दा 12 किलोमिटर मात्र टाढा छ, अहिलेको फोहोरलाई उचित व्यवस्थापन गरेर सुन्दर रङ्गशाला तथा पार्क निर्माण गर्न चाहन्छौँ। टुडी खेल लगायत महानगरका अन्य पार्क र मैदानमा राति खेल्न मिल्ने गरी फ्लड लाइट जडान गर्ने पनि उनले बताएका छन्। अहिले पनि काठमाडौँ महानगरमा रहेका ए डिभिजन क्लबहरूलाई वार्षिक 10 लाख दिँदै आइरहेको छ। मेयर शाहसँगको भेटमा नेमाङले महानगरको फुटबल विकासका लागि महानगरसँग सहकार्य गर्न इच्छुक रहेको बताएका थिए। छलफलमा नेमाङसहित उपाध्यक्षका उम्मेद्वार दावा लामा र नवीन पहाडे पनि सहभागी रहेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतमा कोरोना भाइरसबाट थप 12,879 जना सङ्क्रमित फेला परेका छन्। शनिबार मध्यराति अर्थात् गत 24 घण्टाको समय अवधिमा भएको कोरोना सङ्क्रमितको यो सङ्ख्या 3 महिनापछिको नै अत्यन्तै धेरै हो। भारतमा गत बुधबारबाट सङ्क्रमितको सङ्ख्या 12,000 नागेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। यसै वर्षको फेब्रुअरी 26मा भारतमा 11,479 कोभिड-19 सङ्क्रमित थपिएका थिए। भारतमा शनिबार 12,879 जना सङ्क्रमित थपिएपछि भारतमा सन् 2020 को मार्चबाट सुरु भएको कोरोना सङ्क्रमितको कुल सङ्ख्या 4,32,96,692 पुगेको छ। यसमध्ये 72,474 सक्रिय सङ्क्रमित रहेको समाचारमा जनाइएको छ। सक्रिय सङ्क्रमितको यो सङ्ख्या कुल सङ्क्रमितको
0.17% हो। त्यस्तै नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने आशंका गर्न थालिएको छ। भारतमा तीव्र रूपमा कोरोना संक्रमण बढ्न थालेपछि नेपालमा पनि जोखिम बढ्न थालेको बताउन थालिएको छ। नेपालमा पनि दिन प्रतिदिन कोरोनाको संख्या बढ्दै जान थालेको छ।